वेलकम डियर स्टुडेन्ट। अब हामी क्लास 10 को फोर्थ च्याप्टर को रिमाइनिङ पोर्सन माथि डिस्कस गर्न गइरहेका छौं। आजको हाम्रो पहिलो टपिक छ ग्राभिटी। Gravity is the force of attraction with which heavenly bodies attract any object towards its center which is nearby its surface. Gravity भनेको के हो भने स्टुडेन्ट, त्यो फोर्स अफ एट्र्याक्सन जसको मद्दतले गर्दा कुनै पनि हेभनली बडिजले उसको सर्फेसको नजिकमा भएको अब्जेक्टलाई आफ्नो केन्द्रतिर तान्छ। त्यो फोर्स अफ एट्र्याक्सनलाई नै हामी के भन्छौं त ग्राभिटी भनेर भन्छौं। अब gravity of any planet can be calculated from the Newton universal law of gravitation because it is also a special case of gravitation. अब हामीले कुनै पनि प्लानेटको ग्राभिटी कसरी क्याल्कुलेट गर्न सक्छौं त from the Newton universal law of gravitation. The force of gravity acting on a body is called weight. है, कुनै पनि अब्जेक्ट माथि लागेको ग्राभिटी नै के हो त त्यो अब्जेक्टको वेट हो। जनरली हामी ग्राभिटीलाई वेट पनि भन्न सक्छौं। अब हामी ग्राभिटी अर्थात वेट को रिलेसन प्लानेटको मास रेडियससँग के हुन्छ त्यो न्युमेरिकल्ली गरेर हेर्छौं है। सपोज इट इज अ प्लानेट ह्याभिङ मास m। यो एउटा प्लानेट छ, यसको मास m छ र यसको सर्फेसमा एउटा अब्जेक्ट छ, यसको मास चाहिँ स्मल m छ है। एन्ड यहाँदेखि यहाँसम्म यसको रेडियस हुन्छ जुन चाहिँ डिस्टेन्स बिट्विन दिस प्लानेट एन्ड अब्जेक्ट हुन्छ है। अब हामीलाई थाहा छ F इक्वल टु gm1 m2 by d square from Newton universal law of gravitation। र अब हामी यसै अनुसार यही फर्मुलामा रहेर यसको चाहिँ के हुन्छ त यसको ग्राभिटीको अर्थात यसको वेटको रिलेसनशिप हेभनली बडी अनुसार कसरी फरक हुन्छ त्यो क्याल्कुलेट गर्न गइरहेका छौं। सबैभन्दा पहिला F इक्वल टु G as it is m1 mean this, यसलाई m1 मानौ, मास अफ द प्लानेटलाई के त m1 मानौ, मास अफ द हेभनली बडीलाई के मानौ m1 मानौ, क्यापिटल M है। अनि मास अफ द अब्जेक्टलाई हामी के मान्छौं स्मल m मान्छौं gmm। अनि डिस्टेन्स बिट्विन देयर सेन्टर इट इज r हियर है। d चाहिँ के छ त r छ, यसलाई हामी मान्छौं r स्क्वायर है। अब F इक्वल टु W राख्छौं हामी, इट इज वेट है। अब W इक्वल टु gmm बाई r स्क्वायर है। W इक्वल टु gmm बाई r स्क्वायर। अब हामीले यो एउटा हेभनली बडिजको केसमा हामीले यो के त गरेका छौं है। एउटा हेभनली बडीको केसमा यो मास के हुन्छ त कन्स्टेन्ट हुन्छ। त्यसपछि मास अफ द अब्जेक्ट है, मास अफ द अब्जेक्ट सेम हेभनली बडीजको केसमा कन्स्टेन्ट हुन्छ। र त्यसपछि यो त भइहाल्यो युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट। अब हामीले न्युटन युनिभर्सल ल अफ ग्राभिटेसन डिराइभ गर्दाखेरि F साइन अफ प्रोपोर्सनालिटी gm1 m2 by d स्क्वायर लाई युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट g राखेर यहाँ प्रोपोर्सनालिटी साइन हटाएका थियौं है। अब हामी यो इक्वल टु हटाएर यहाँ जस्तै प्रोपोर्सनालिटी साइन हटाएर कन्स्टेन्ट प्रोपोर्सनालिटी राखेर इक्वल टु साइन दिएका थियौं भने यो कन्डिसनमा हामी के गर्छौं त जस्ट अपोजिट, यहाँ चाहिँ हामी प्रोपोर्सनालिटी साइनलाई राखेर इक्वल टु लाई हटाउँछौं। त्यो गर्दाखेरि के त प्रोपोर्सनालिटी कन्स्टेन्टहरु के हुन्छ त रिमुभ हुन्छ। यहाँ के छ g र m चाहिँ कन्स्टेन्ट छ। यो भन्नुको अर्थ W इज साइन अफ प्रोपोर्सनालिटी m बाई r स्क्वायर।
अब यो रिलेसनशिपले के भन्छ भने यो के त मास अफ द प्लानेट एन्ड द रेडियस अफ द प्लानेट। त्यसैले W इज डाइरेक्टली प्रोपोर्सनल टु मास अफ द प्लानेट। W के त वेट चाहिँ मास अफ द प्लानेटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो भन्नुको अर्थ स्टुडेन्ट के हो भने यदि चाहिँ प्लानेटको मास इन्क्रिज भयो भने वेट पनि इन्क्रिज हुन्छ है। प्लानेटको मास इन्क्रिज भयो भने के हुन्छ त वेट पनि इन्क्रिज हुन्छ। जस्तै कुनै पनि हेभनली बडिजको मास इन्क्रिज भयो भने वेट पनि इन्क्रिज हुन्छ, किनभने हामीहरूको यो चाहिँ अर्थ भन्दा जुपिटरको मास धेरै छ। त्यसैले कुनै पनि अब्जेक्टको वेट चाहिँ अर्थमा मेजर गर्ने हो भने त्यसको चाहिँ त्यो भन्दा धेरै चाहिँ जुपिटरमा हुन्छ, किनभने जुपिटरको मास धेरै छ। बिकज वेट इज डाइरेक्टली प्रोपोर्सनल टु द मास अफ द प्लानेट। अब वेट इज इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ द प्लानेट। व्हेन रेडियस इज लङ्गर एट दैट टाइम वेट इज डिक्रिज है। प्लानेटको रेडियस बढ्यो भने रेडियस लङ्गर भयो भने वेट के हुन्छ त डिक्रिज हुन्छ है। अब जस्तै यसमा अर्को कुरा पनि म एउटा थपौँ, जस्तै हाम्रो भन्दा के भन्छ मुनको ग्राभिटी के त 6 टाइम लेस छ। इट मिन्स हाम्रो वेट चाहिँ मुनमा गयो भने हाम्रो यताको भन्दा 6 टाइम कम हुन्छ, किनभने मुनको मास चाहिँ थोरै छ। यो के को कारणले गर्दा त मास थोरै भएको कारणले गर्दा भएको हो है। मास थोरै भएको कारणले गर्दा के त वेट पनि घटेको हो, किनभने वेट अर्थात् ग्राभिटी चाहिँ माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। मास बढी भयो भने यो बढी हुन्छ, मास थोरै भयो भने यो थोरै हुन्छ। के को मास? हेभनली बडीको, जहाँ हामी वेट मेजर गर्छौँ। हेभनली बडिजको मास जहाँ हामी के को मास? हेभनली बडिजको मास जहाँ चाहिँ हामी वेट मेजर गर्छौँ। त्यसको मास धेरै भयो भने त्यहाँ वेट पनि धेरै हुन्छ र मास थोरै भयो भने वेट पनि थोरै हुन्छ। त्यसैगरी वेट इज इन्भर्सली प्रोपोर्सनल टु द radius of the planet. When radius is longer at that time weight is less, and when radius is shorter at that time weight is high or weight is large है। अब यसपछि हामी एक्सिलरेसन ड्यू टु ग्राभिटी माथि छलफल गर्छौँ। एक्सिलरेसन ड्यू टु ग्राभिटी। अब यो एक्सिलरेसन भनेको के हो हामीलाई थाहा छ है। द रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड एक्सिलरेसन। सपोज कुनै बडी यसरी खसिरहेको छ है अर्थतिर, सपोज अर्थतिर माथिबाट कुनै बडी फ्रीली फल भइरहेको छ। एट दैट टाइम द भेलोसिटी अफ दिस बडी विल चेन्ज है बिकज अफ ग्राभिटी अफ द अर्थ। यो बडीको भेलोसिटी कन्टिन्युअसली रेगुलरली चेन्ज भइराख्छ है बिकज अफ द ग्राभिटी अफ द अर्थ। अर्थको ग्राभिटीको कारणले गर्दा यो बडीको भेलोसिटी रेगुलरली चेन्ज भइहाल्छ। त्यसलाई नै हामी के भन्छौँ त एक्सिलरेसन ड्यू टु ग्राभिटी भन्छौँ है। एक्सिलरेसन प्रोड्युस बिकज अफ ग्राभिटी है। द एक्सिलरेसन डेभलप इन फ्रीली फलिङ बडी बिकज अफ ग्राभिटी दैट इज कल्ड एक्सिलरेसन ड्यू टु ग्राभिटी। कुनै पनि फ्रीली फलिङ बडीमा ग्राभिटीको कारणले गर्दा प्रोड्युस हुने एक्सिलरेसनलाई नै हामी के त एक्सिलरेसन ड्यू टु ग्राभिटी भन्छौँ। अर्थात् द रेट अफ चेन्ज इन भेलोसिटी अफ फ्रीली फलिङ अब्जेक्ट बिकज अफ ग्राभिटी दैट इज कल्ड एक्सिलरेसन ड्यू टु ग्राभिटी है। कुनै पनि फ्रीली फलिङ बडीमा ग्राभिटीको कारणले गर्दा चेन्ज हुने त्यसको रेट अफ भेलोसिटी नै के हो त एक्सिलरेसन ड्यू टु ग्राभिटी हो। यसको एसआई युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र अर्थमा यसको भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब म तपाईहरुलाई एउटा यहाँ अर्को कुरा पनि क्लियर गर्न चाहन्छु है। सपोज एउटा सर्टेन हाइटबाट यो बडी रिलिज भयो है। यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ
भन्नुको अर्थ चाहिँ यसले चाहिँ 1 सेकेन्डमा चाहिँ के त यसले 1 सेकेन्डमा चाहिँ 9.8 मिटर ट्राभल गर्छ है 1 सेकेन्डमा र त्यसपछि यसले 2 सेकेन्डमा 19.6 मिटर ट्राभल गर्छ र 3 सेकेन्डमा यसरी नै अझै 9.8 अगेन बढ्छ है यसरी यसको भेलोसिटी इन्क्रिज हुँदै हुँदै जान्छ रेगुलरली भेलोसिटी इन्क्रिज हुँदै हुँदै जान्छ यसलाई नै हामी के भन्छौँ त एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेर भन्छौँ अब हामी अर्को टपिकमा जान्छौँ अर्को टपिक छ रिलेसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी विथ अर्थ रेडियस रिलेसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी विथ अर्थ रेडियस अर्थ रेडियससँग एक्सेलरेसन ड्यू टु ग्राभिटीको रिलेसन के हुँदो रहेछ अब हामी यहाँ अर्थ मान्छौँ है अब यसको सर्फेसमा एउटा अब्जेक्ट छ अर्थको मासलाई हामी m मान्छौँ यसको मासलाई हामी m मान्छौँ यो अब्जेक्टको मासलाई स्मल m मान्छौँ अर्थको मासलाई हामी क्यापिटल M मान्छौँ र रेडियस अफ द अर्थलाई हामी के त R मान्छौँ यो रेडियस अफ द अर्थ भनेको यो अब्जेक्ट र यो चाहिँ अर्थ बीचको डिस्टेन्स है अब रिलेसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी विथ अर्थ रेडियससँग एक्सेलरेसन ड्यू टु ग्राभिटीको रिलेसन के हुँदो रहेछ त है अब हियर F is equal to from Newton universal law of gravitation hey F is equal to gmm and distance between the object and earth center is r so that r square it is equation 1 यसलाई हामीले equation 1 मानौं and from Newton's second law of motion F is equal to ma अब यसमा एक्सेलरेसन भनेको के हो त ग्रेभिटेसनको केसमा है ग्रेभिटीको केसमा चाहिँ एक्सेलरेसन भनेको के हो त g हो है अब हामी यहाँ के राख्छौं F is equal to mg राख्छौं है mg is equal to gm by r square यो m र यो m कट्छ है g is equal to gm by r square है अब यो के हो त एक्सेलरेसन ड्यू टु ग्राभिटी को फर्मुला हो एक्सेलरेसन ड्यू टु ग्राभिटी g को फर्मुला हो है यसले मास अफ द अब्जेक्ट कन्टेन गर्दैन है यहाँ चाहिँ मास अफ द अब्जेक्ट छ त छैन त्यसैले गर्दा यो एक्सेलरेसन ड्यू टु ग्राभिटी इज नट डिपेन्ड अपन द मास अफ द अब्जेक्ट एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यसैले एक्सेलरेसन ड्यू टु ग्राभिटी मास अफ द अब्जेक्टमा डिपेन्ड हुँदैन है अब यता g चाहिँ कन्स्टेन्ट हुन्छ यो मास अफ द अर्थ यो पनि के त अर्थमा मास अफ द अर्थ त कन्स्टेन्ट नै हुन्छ सो दैट g इज इक्वल टु अब यो हामीले यहाँ प्रोपोर्शनालिटी कन्स्टेन्टहरुलाई हटाउँदा के राख्छौं त हामी यहाँ प्रोपोर्शनालिटी साइन राख्छौं है 1 by r square it means acceleration due to gravity is inversely proportional to the square of the radius of the earth है त्यसैले एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुँदो रहेछ त इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द रेडियस अफ द अर्थ इट मीन्स रेडियस लंगर भयो भने चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिज हुँदो रहेछ रेडियस लार्जर और रेडियस लंगर भयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी के त डिक्रिज हुँदो रहेछ यसैगरी रेडियस चाहिँ सर्टर भयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी के त इन्क्रिज हुँदो रहेछ यसरी चाहिँ हामी बुझ्न सक्छौं अब यसपछि
feather coin experiment. फिदर क्वाइन एक्सपेरिमेन्ट। अब फिदर क्वाइन एक्सपेरिमेन्टको बेसिक आइडिया म तपाईहरुलाई दिन्छु। यसमा चाहिँ सर आइज्याक न्युटनले एउटा भ्याक्युममा चाहिँ के भन्छ क्वाइन र पेपर पिस अफ पेपर राखे, अर्को चाहिँ के त एयर भएको बेला भ्याक्युममा चाहिँ क्वाइन र पिस अफ पेपर राखे। तर त्यो भ्याक्युममा के त पिस अफ क्वाइन र पेपर पिस अफ पेपर सँगै सर्फेसमा पुगे भ्याक्युम भएको ठाउँमा है। तर चाहिँ एयर भएको ठाउँमा पिस अफ पेपर चाहिँ ढिलो सर्फेसमा पुग्यो, तर क्वाइन चाहिँ छिटो सर्फेसमा पुग्यो। यहाँ चाहिँ के भयो त यो पिस अफ पेपरको सर्फेस एरिया लार्जर भएको कारणले गर्दा यसलाई एयर रेजिस्टेन्सले डिस्टर्ब गर्यो है। अब यहाँ चाहिँ एयर रेजिस्टेन्स भएन र चाहिँ दुईटै सँगै पुग्यो। यसको मतलब इन एब्सेन्स अफ एयर रेजिस्टेन्स है, एयर रेजिस्टेन्सको एब्सेन्समा के त एक्सेलरेसन ड्यू टु ग्राभिटी कुनै पनि अब्जेक्टको मासमा चाहिँ डिपेन्ड हुँदैन रहेछ भन्ने कुरा योबाट भेरिफाई भयो। त्यसैले इन एब्सेन्स अफ दैट एयर रेजिस्टेन्स, इन एब्सेन्ट अफ एयर रेजिस्टेन्स, acceleration due to gravity do not depend upon the mass of any object. Acceleration due to gravity कुनै पनि अब्जेक्टको मासमा चाहिँ डिपेन्ड हुँदैन। र यो तपाईहरुलाई एक्जाममा सोध्ने गर्छ, तपाईहरुले लेख्न सक्नुहुन्छ। अब यसपछि भेरिएसन अफ g ड्यू टु द रेडियस अफ द अर्थ। This g mean acceleration due to gravity due to radius of the earth। हामीलाई थाहा छ g को फर्मुला gm/r² हो है। अब यो g र m चाहिँ के त कन्स्टेन्ट हुन्छन्। यो g र m के हुन्छन् त कन्स्टेन्ट हुन्छन्। सो दैट g sin of proportionality r², it means acceleration due to gravity is inversely proportional to the square of the radius of the earth है। so that हाम्रो अर्थ के छ त यस्तो शेपको छ, ओरेन्ज शेपको छ है। यसरी चाहिँ हामीले इक्वेटरबाट यसरी रेडियस मेजर गर्दाखेरि है, यसरी हामीले रेडियस मेजर गर्दाखेरि इक्वेटोरियल रेडियस के हुन्छ त लङ्गर हुन्छ है। इक्वेटोरियल रेडियस के हुन्छ लङ्गर हुन्छ र चाहिँ पोलर रेडियस के हुन्छ त सर्टर हुन्छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी इज मोर एट पोल बिकज पोलर रेडियस इज सर्टर। एक्सेलरेसन ड्यू टु ग्राभिटी पोलमा हाई हुन्छ किनभने पोलर रेडियस चाहिँ सर्टर हुन्छ र इक्वेटरमा एक्सेलरेसन ड्यू टु ग्राभिटी लेस हुन्छ। किन लेस हुन्छ किनभने इक्वेटोरियल रेडियस आर लङ्गर। इफ रेडियस is longer then acceleration due to gravity is less, and if radius is shorter at that time acceleration due to gravity is more। यदि रेडियस सर्टर भयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ के त मोर हुन्छ। त्यसैले अर्थको पोलमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ त 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। र यसै गरी इक्वेटरमा रेडियस के हुन्छ त 9.78 मिटर पर सेकेन्ड स्क्वायर है। अर्थको इक्वेटरमा रेडियस हुन्छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर। र यसलाई एभरेज गरेर हामी अर्थमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर निकाल्छौं है। र यसपछि हामी पढ्छौं फ्री फल। फ्री फल अब के हो त फ्री फल भनेको? When a body is falling towards the center of the earth under the influence of gravitational pull of the earth, the motion of body is called free fall। यदि कुनै पनि बडी फ्रीली अर्थतिर खसिरहेको छ के को इफेक्टमा त अन्डर द ग्रेभिटेशनल पुल को इफेक्टमा कुनै पनि बडी अर्थतिर खसिरहेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौं
फ्री फल भनेर भन्छौँ। अथवा इफ द बडी इज फलिङ विथ एक्सेलरेसन इक्वल टु दी एक्सेलरेसन ड्यू टु ग्राभिटी, जब बडी त्यो एक्सेलरेसनमा खसिरहेको हुन्छ जसको एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग इक्वल हुन्छ, त्यसलाई नै हामी फ्री फल भन्छौँ। अर्थमा फ्री फल पोसिबल छैन, किनभने अर्थमा कुनै पनि बडी एक्सेलरेसन ड्यू टु ग्राभिटीको इक्वलमा खस्न सक्दैन, बिकज हियर इज प्रेजेन्स अफ एटमोस्फियर एन्ड एयर विल डिस्टर्ब टु दी मोसन अफ अ बडी है। एयर विल क्रिएट दी एयर रेजिस्टेन्स, एयरले यहाँ रेजिस्टेन्स क्रिएट गर्छ, त्यसैले गर्दा अर्थमा फ्री फल पोसिबल छैन। तर मुनमा देयर इज नो एटमोस्फियर, ओके, मुनमा चाहिँ एटमोस्फियर छैन, सो द्याट मुनमा चाहिँ के त फ्री फल पोसिबल छ। यसपछि हामी पढ्छौँ वेटलेसनेस। वेटलेसनेस, अब वेटलेसनेस भनेको के हो त? वेटलेसनेस इज द स्टेट अफ अ बडी इन विच इट फिल्स दैट द बडी इज नट इन्फ्लुएन्स बाई एनी फोर्स है। अब वेटलेसनेस भनेको बडीको त्यो स्टेट हो जसमा चाहिँ बडीले कस्तो फिल गर्छ त, त्यो बडीमा कुनै पनि वेट छैन भन्ने टाइपको फिल गर्छ भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ त? वेटलेसनेस भन्छौँ है। अब वेटलेसनेसको कन्डिसनहरू छ है। वेटलेसनेसको कन्डिसन छ व्हेन अ बडी इज फ्रीली फलिङ अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी, जब बडी चाहिँ फ्रीली ग्राभिटीको इन्फ्लुएन्समा खसिरहेको हुन्छ त्यो बेला चाहिँ वेटलेसनेस हुन्छ। व्हेन द बडी इज एट दि अर्थ सेन्टर, जब बडी चाहिँ अर्थको सेन्टरमा हुन्छ त्यो बेलामा पनि बडीले वेटलेसनेस एक्सपिरियन्स गर्छ है। व्हेन द आर्टिफिसियल रकेट अर द्याट सेटेलाइट इज रिभल्भिङ अराउन्ड दि हेभनली बडिज at that time also that rocket or artificial satellite will feel weightlessness। अब यसको म तपाईलाई एक्जाम्पल दिन्छु। जस्तै हामी लिफ्टबाट तल झरिरहेका छौँ है, लिफ्टबाट तल झरिरहेका छौँ भने हामीले त्यो बेलामा हामीले हाम्रो बडीमा वेट चाहिँ फिल गर्दैनौँ। सपोज हामी लिफ्टबाट तल झरिरहेका छौँ त्यो बेलामा हामीले हाम्रो बडीमा कुनै पनि वेट फिल गर्दैनौँ है। अब त्यो बेलामा हामीले कुनै पनि वेट फिल गर्दैनौँ, त्यसलाई चाहिँ वेटलेसनेस भनेर भनिन्छ। हामीले किन चाहिँ त्यो बेलामा वेट फिल गर्दैनौँ भने किनभने त्यो बेलामा अर्थले कुनै पनि ग्राभिटीको विरुद्धमा कुनै पनि रियाक्सनल फोर्स दिँदैन है। फ्री फलको कन्डिसनमा अर्थले कुनै पनि बडीलाई रियाक्सनल फोर्स अथवा अपोजिट फोर्स दिँदैन, सो द्याट वी फिल वेटलेसनेस। अब हामीसँग एउटा टपिक बाँकी छ, मास एन्ड वेट, डिफरेन्ट बिट्विन मास एन्ड वेट। क्वेसन प्रायः जसो क्लास 10 को सर्ट क्वेसनमा सोध्ने गरेको छ, मास वेट, मास वेट है। अब अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी इज कल्ड मास है। मास भनेको के हो? अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी। द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी is called its weight है। अब mass is constant everywhere, weight is variable. We can measure the mass by using physical balance. SI unit of mass is kg and the SI unit of weight is Newton।